नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल थापा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष हुनुहुन्छ, अनुभवी पनि व्यक्ति हुनुहुन्छ। नेपालको राजनीतिमा खारिएको व्यक्तिको रूपमा बुझिन्छ कमल थापालाई। उहाँसँग आज म सम्पन्न राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन र त्यसले चयन गरेको नेतृत्व र समसामयिक राजनीति, पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयहरूलाई उठान गर्ने म प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धेरै धेरै धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने तपाईँको राजनीतिक जो लामो यात्रा तपाईँले तय गर्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना र त्यसको निरन्तरता र राप्रपालाई एज ए होल नेपाली जनका सामुन्ने चिनाउने सवालमा पनि तपाईँको अहम र नेतृत्वदायी भूमिका लामो समयदेखि रह्यो। फलतः यो पछिल्लो महाधिवेशनमा तपाईँ आफ्नै चेलासँग पराजित हुनुभयो अध्यक्षमा र तपाईँले तीव्र रियाक्सन, कडा प्रतिक्रिया जनाउनुभयो। यसले मानिसले के प्रश्न गरे भने अब कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहने सम्भावना क्षीण छ। उहाँ सायद एउटा गणतन्त्रको लाइन राजनीतिक यात्रा तय गर्ने सम्भावना छ। यसरी प्रश्न उठाए। तपाईँका ट्विटहरू, सामाजिक सञ्जालमा तपाईँले व्यक्त गरेका धारणा, पछिल्लो तपाईँको लेटर बम, यी सबैले त्यो प्रश्न गर्नेहरूलाई अलि सहज बनाएको छ। तपाईँ अलि स्पष्ट पारिदिनुहोस् त। यो कतिपय विषय अलि अस्पष्ट जस्तो, तपाईलाई राजेन्द्र लिङ्गदेनको नेतृत्व स्वीकार्न कठिन भए जस्तो, निर्मल निवासको सवाल उपर तपाईँले उठान गरेको प्रश्न, यी सबै उपर एकपछि अर्को मानिसका जिज्ञासा पनि छन्। तपाईँको यो लामो राजनीतिक यात्रा र आगामी यात्रा कता भन्ने पनि प्रश्न उठ्छ कि यससँगै अलि स्पष्ट पारिदिनुहोस् त कृपया। तपाईँले एकैपटक धेरै प्रसङ्गहरू उठाउनु भएको छ। अब यसको चर्चा, व्याख्या, विश्लेषण गर्नको निमित्त समय लाग्छ। म सूत्रबद्ध रूपमा केही कुराहरू निवेदन गर्छु। पहिलो कुरा, म एउटा खेलाडी पनि भएको कारणले गर्दाखेरि हार र जित मेरो निमित्त एउटा स्वाभाविक परिणाम हो। त्यसैले हार्दैमा अत्तालिने र जित्दैमा मात्तिने मेरो स्वभाव कहिले पनि छैन। मेरो लामो प्रतिक्रिया हेर्दाखेरि त कडा छ। म आउँछु। मेरो राजनीतिक जीवनमा मैले धेरै पटक हारेको छु, फेरि उठेर आफ्नो गन्तव्यतर्फ अगाडि बढेको छु र सफलता पनि हासिल गरेको छु। अब यसपटकको महाधिवेशनमा जुन मेरो पराजय भयो, त्यो पराजयलाई मैले स्वीकार गरिसकेको छु र नयाँ अध्यक्षको रूपमा मैले राजेन्द्र लिङ्गदेनलाई बधाई तथा सफल कार्यकालको शुभकामना पनि दिइसकेको छु। तर यो महाधिवेशनको सन्दर्भमा निर्वाचनको क्रममा जुन ढङ्गबाट निर्मल निवासको नाङ्गो हस्तक्षेप भयो, निर्मल निवासको नाङ्गो हस्तक्षेप भनेको राजा ज्ञानेन्द्रले नै लाए अनुसार काम भएको। निश्चय पनि तपाईलाई हराउनका लागि, हजुर, मलाई चाहिँ हराउनको निमित्त जुन ढङ्गबाट एकदम अमर्यादित र अवाञ्छित ढङ्गबाट हस्तक्षेप भयो, जसको हामीसँग यथेष्ट प्रमाणहरू छन्, त्यसले केही प्रश्नहरू खडा गरेको छ, केही चिन्ताहरू देखा परेको छ। यो हारसँग सम्बन्धित छैन। हारलाई त म स्वाभाविक रूपमै ग्रहण गर्छु चाहिँ हेर्नुहोस्, तर केही प्रश्नहरू खडा भए। पहिलो, राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राज संस्थाको परिकल्पना गरेको हो, हामीले परिकल्पना गरेको राज संस्था एउटा आदर्श संस्था, अभिभावकको रूपमा रहने, राजनीतिभन्दा माथि रहने, सबै 3 करोड नेपालीको साझा संस्थाको रूपमा परिकल्पना गरेको हौँ। राजनीतिक हस्तक्षेप नगर्ने खालको संस्था निश्चय पनि। खास गरी के भनेदेखि 62-63 पछि राज संस्थालाई जुन पाखा लगाइयो
त्यसको पछाडिको एउटा बलियो तर्क र आधार के थियो भने राज संस्थाले पटक पटक नेपालमा राजनीतिमा हस्तक्षेप गरे, प्रजातन्त्रलाई मास्ने काम गरे। त्यसकारणले प्रजातन्त्रको निमित्त राज संस्था बाधक हुन्छ भनेर राज संस्थालाई पाखा लगाउने प्रयास गरियो। त्यो अवस्थामा मैले के भने विगतमा जे जस्तो भए तापनि अबको राज संस्था ६३ सालभन्दा अगाडिको राज संस्था पनि हुँदैन। सबै नेपालीलाई चित्त बुझ्ने, मैले बारम्बार प्रयोग गरेको भाषा के हो भने माओवादी लगायतका सबै राजनीतिक दलहरूलाई चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था हुनेछ। जबरजस्ती स्थापित हुने होइन। जुन राज संस्था राजनीतिभन्दा माथि उठेको हुन्छ, अभिभावकको रूपमा उठेको हुन्छ भनेर त्यो राज संस्थाको परिकल्पना गरेर त्यो राज संस्थाको पुनर्स्थापनाको निमित्त मैले आफ्नो जीवनलाई नै उत्सर्ग गरेँ। अहिले 15 वर्ष पछाडि आएर स्वयं राजाबाट मेरो पार्टी जहाँ 100% राजावादी छन्, जो जिते पनि राजावादी हो। कांग्रेस कम्युनिस्टमा उहाँहरू केही खेल्न सक्नुहुन्न, तर 100% राजावादी भएको पार्टीमा फलानुलाई जिताउनु र फलानुलाई हराउनु भनेर जुन नाङ्गो ढङ्गबाट प्रस्तुत हुनुभयो, त्यसले गर्दाखेरि मेरो मूलभूत आधारभूत मान्यतामाथि नै प्रश्न चिन्ह खडा भयो। अब मैले कसरी पब्लिकमा जाने कि भोलि राज संस्था पुनर्स्थापना भयो भने पार्टीहरूमा हस्तक्षेप हुँदैन, राजनीतिमा सक्रिय हुँदैनन्, प्रजातन्त्र मासिँदैन भनेर अब मैले कसरी भन्ने, कुन मुखले भन्न जाने? यो एउटा ठुलो समस्या मेरो अगाडि परेको छ। यो समस्या मेरो निमित्त यति ठुलो पीडादायक छ चाहिँ हेर्नुहोस् अहिलेको अवस्थामा, किनभने म त्यो व्यक्ति हुँ जसले 62-63 पछि राज संस्थालाई पाखा लगाएको मात्र होइन, त्यो संस्थालाई डिमोनाइज गरिएको थियो, त्यसको दानवीकरण गरिएको थियो। अब म त्यतापट्टि डिटेलमा जान के आरोप लगाइएका थिए भने एक प्रकारले भन्ने हो भने राजनीतिक रूपमा निषेध, सामाजिक रूपमा बहिष्कार गरिएको अवस्था थियो। त्यो बेलामा ज्यानमा हत्केला राखेर मैले त्यो संस्थाको पक्षमा ओकालत गर्दै हिँडेँ। तर अहिले आएर मेरो पार्टी जहाँ 100% राजावादी छन्, त्यो पार्टीमा जुन किसिमबाट हस्तक्षेप भयो, त्यसले गर्दाखेरि अब यो एजेन्डालाई हामीले के भनेर लिएर जाने, कसरी जनतालाई चित्त बुझाउने, यो एउटा ठुलो चाहिँ पीडादायक समस्या मेरो निमित्त भएको छ। दोस्रो कुरो, यो हस्तक्षेपबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडकमा अस्थिरता सिर्जना गर्ने एउटा भजन मण्डलीको रूपमा परिणत गर्ने निर्मल निवासको चाहना छ, जुन काम मबाट हुन सक्दैन भन्ने निष्कर्ष भएपछि। किनभने मैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको सामाजिक आर्थिक राजनीतिक रूपान्तरण गर्ने एउटा राजनीतिक शक्तिको रूपमा अगाडि बढाउन खोजेको थिएँ, एउटा विचारधारा बोकेको शक्तिको रूपमा अगाडि बढाउन खोजेको थिएँ। तर निर्मल निवासको चाहना केवल सडकमा राजा आऊ देश बचाऊ भन्ने नारा लगाएर अस्थिरता सिर्जना गरेर राज संस्था पुनर्स्थापना हुन्छ भन्ने जुन भ्रम छ, त्यसको निमित्त कमल थापा उपयुक्त पात्र होइन भन्ने भएपछि मलाई विस्थापित गर्ने प्रयास गरिएको। हेर्नुहोस्, यसले गर्दा दोस्रो प्रश्न, पहिलो प्रश्न राप्रपाको आधारभूत मान्यतामाथि प्रश्न खडा भयो। दोस्रो प्रश्न अब राप्रपाको राजनीतिक चरित्रमाथि प्रश्न चिन्ह खडा भयो। हेर्नुहोस्, अब यो पृष्ठभूमिमा म एउटा अत्यन्तै मेरो राजनीतिक जीवनको कठिन घडीमा आइपुगेको छु। हेर्नुहोस्, यस्तो अवस्था यस अगाडि 2 पटक पर्यो। एक पटक 2047 सालमा जब पञ्चायती व्यवस्था अन्त भएर बहुदलीय प्रजातन्त्रमा आयो, त्यो बेलामा एउटा राजनीतिक कठिन अवस्था हाम्रो निमित्त थियो। दोस्रो अवस्था 47 सालमा कठिन अवस्थाका बावजुद हामीले बहुदलीय प्रजातन्त्रलाई आत्मसात गरेर अगाडि बढ्यौँ।
62-63 को आन्दोलनपछि राज संस्थालाई पाखा लगाइयो। राजाले विगतमा प्रधानमन्त्री मन्त्री बनाएका व्यक्तिहरू मात्रै होइन, राजाको निगाह पाएका हजारौं व्यक्तिहरू गणतन्त्र अहिलेको जनताको चाहना हो। यो परिवर्तन आवश्यक छ। सूर्यबहादुरजी, लोकेन्द्रजी, प्रकाशजी, पशुपतिजी लगायतका सारा एकातिर जाँदाखेरि मैले सानो समूहलाई लिएर यो बाटो गलत छ भनेर चाहिँ राज संस्थाको पक्षमा वकालत गर्दै आएँ। अहिले त्यो मेरो आधारभूत मान्यतामाथि प्रश्न चिन्ह खडा भयो र म जुन विचार बोकेर हिँडिराखेका छु त्यो विचारको मूल व्यक्ति राज संस्था, जसको प्रमुख उत्तराधिकारी राजा ज्ञानेन्द्र, कोही ममाथि विश्वास नभएपछि अब यो एजेन्डा मैले बोकेर हिँड्ने कि नहिँड्ने भन्ने एउटा ठुलो प्रश्न चिन्ह मेरो अगाडि खडा भएको छ। हिँड्ने कि नहिँड्ने, अब राज संस्थाको वकालत गरेर तपाईँ हिँड्ने अवस्थामा हुनुहुन्छ कि या गणतन्त्रको लाइनमा राजनीतिक हिसाबले लागि पर्नुहुन्छ? एक, राप्रपामा तपाईको निरन्तरता वा अर्को नयाँ पार्टी गठन वा भएकै कुनै ठुलो पार्टीमा तपाईँ संलग्न भएर जाने, यो एउटा प्रश्न खडा छ। यसबारेमा स्पष्ट पारिदिनुहोस् त। अब यो महाधिवेशनपछि पहिलो पटक म तपाईसँगको यो संवादमा छु। निश्चय पहिलो पटक म चाहिँ नि एउटा सञ्चार माध्यममा छु। मेरा बारेमा केही भ्रमहरू सिर्जना भएका छन्, जिज्ञासाहरू छन्, आशंकाहरू छन्। म आज त्यसलाई प्रश्न पार्न चाहन्छु र यसमा पनि व्याख्या नगरिकन सूत्रबद्ध रूपले भन्छु। एक, म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कदापि फुटाउने छैन। कदापि फुटाउने छैन, एक प्रतिबद्धता। दोस्रो, सैद्धान्तिक रूपमा नेपालको भू राजनीतिक अवस्था र सामाजिक सांस्कृतिक परिवेशमा राज संस्था एउटा उपयुक्त संस्था हो भन्ने मेरो मान्यता रहनेछ। तेस्रो, मैले यो महाधिवेशनको क्रममा निर्मल निवासको हस्तक्षेपको बारेमा औपचारिक रूपमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई लेखेर दिएको छु। म राप्रपामा सक्रिय हुने वा नहुने र भविष्यमा मैले राज संस्थाको एजेन्डा बोकेर हिँड्ने वा नहिँड्ने भन्ने विषयको निराकरण अब पार्टीले गर्ने निर्णयमा भर पर्छ। मैले केही प्रश्नहरू उठाएको छु जुन तपाईले एउटा मैले पत्रको माध्यमबाट लेखेको छु कि यो निर्मल निवासको अवाञ्छित अमर्यादित हस्तक्षेपको पार्टीले भर्त्सना गर्नुपर्दछ र भविष्यमा त्यस्ता किसिमका हस्तक्षेपहरू स्वीकार नगर्ने र त्यस्ता किसिमका हस्तक्षेप नगर्नको निमित्त सम्बद्ध पक्षलाई चेतावनी दिनुपर्दछ। यदि पार्टीले त्यो गर्यो भने म फेरि सामान्य ढङ्गबाट अगाडि बढ्न सक्ने स्थितिमा रहन्छ। नगरे चौथो, अब म अहिले त्यतापट्टि म जान्न। अहिले चौथो चाहिँ के भनेदेखि मैले राप्रपामा खास गरी 62-63 पछि जुन एउटा राजनीतिक परिवर्तन भयो, जुन सङ्गठित र योजनाबद्ध ढङ्गबाट एउटा राष्ट्र निर्माणको नयाँ भाष्य तयार गरियो, नयाँ न्यारेटिभ तयार गरियो, इतिहासलाई कलङ्कित गर्दै, विगतका सम्पूर्ण व्यवस्थाहरूलाई कलङ्कित गर्दै, संस्थाहरूलाई कलङ्कित गर्दै एउटा आमूल परिवर्तनको नाउँमा नयाँ भाष्य निर्माण गरियो। त्यसको विकल्पमा मैले केवल राजनीतिक सक्रियता मात्र देखाएको होइन, नेपालको राष्ट्रिय राजनीतिमा एउटा विचार दिएको छु। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको बृहत चिन्तनमा आधारित संवर्धनवाद मेरो वैचारिक दर्शन हो र यो वैचारिक दर्शनलाई मैले अगाडि बढाएको हुँ। यो वैचारिक दर्शनको एउटा कम्पोनेन्ट राज संस्था हो। सबै त्यही मात्र होइन। मेरो जुन चाहिँ एउटा राष्ट्र निर्माणको जुन वैकल्पिक अवधारणा छ त्यसमा धेरै विषयहरू छन्। हिन्दू राष्ट्र छ, स्थानीय स्वायत्त शासन छ, उदार अर्थतन्त्र छ, वैदिक समाजवादी मान्यताहरू छन्।
यसका साथसाथै एउटा कम्पोनेन्ट, एउटा एलिमेन्ट राज संस्था पनि थियो। त्यो एउटा एलिमेन्टको बारेमा अहिले प्रश्न चिन्ह खडा भएको छ, तर मेरो समग्र अवधारणा र विचार अहिले पनि त्यत्तिकै उपयुक्त छ, शाश्वत छ। अब यो विचारलाई अगाडि बढाउनको निमित्त म निकट भविष्यमा नै एउटा अभियान सुरु गर्दैछु। यो अभियानको माध्यमबाट म देशका प्रत्येक कुना काप्चामा पुगेर यो अवधारणाका बारेमा आम जनतालाई जानकारी गराउने काम गर्नेछु। यही बिचमा पार्टीले मेरो चाहिँ चिन्ता चासोलाई यदि सम्बोधन गर्यो भने राप्रपा एउटा स्वाभिमानी, राष्ट्रवादी र स्वतन्त्र पार्टी हो। यो कुनै व्यक्ति, कुनै संस्था वा कुनै समूहको बाट परिचालित हुने लाचार छाया होइन भन्ने कुरा स्थापित गर्न सक्नु पर्दछ। त्यो गर्यो भने स्वाभाविक रूपले म पार्टीमा क्रियाशील रहन्छु। नगरे त्यो तपाईँको दौडधुप देशव्यापी भ्रमण भन्नुको अर्थ के नयाँ शक्ति, नयाँ राजनीतिक पार्टी निर्माणको कसरतमा तपाईँ हो? अहिले मेरो त्यतापट्टि कुनै चाहिँ सोचाइ नै छैन। पहिलो यसको जवाफ आओस् भन्ने तपाईँ यही नै अहिले म भनौँ न, अहिले म चाहिँ नि म आफू अब चाहिँ नि कि मलाई चिन्ता के छ भनेदेखि चाहिँ नि अहिलेको नेतृत्वले जुन विचार मैले चाहिँ नि स्थापित गरेको छु त्यो विचारलाई ठिक ढङ्गबाट अगाडि बढाउन सक्छ वा सक्दैन त्यो अझै चाहिँ त्यो परीक्षाकै अवस्थामा छ। केवल उनीहरूले राप्रपा भनेको कुनै एउटा मान्यता पुनर्स्थापना गर्ने समितिको रूपमा चाहिँ नि सोचेको जस्तो मलाई लाग्छ। राप्रपा चाहे त्यो हिन्दू राष्ट्र भन्नुहोस्, चाहे राज संस्था भन्नुहोस्, पुनर्स्थापना सङ्घर्ष समिति होइन। यो एउटा निश्चित वैचारिक मूल्य र मान्यताको आधारमा सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरण गर्ने काङ्ग्रेस र एमालेको विकल्पमा खडा भएको राजनीतिक शक्ति हो। त्यो रूपमा अगाडि बढाउन सक्छन् कि सक्दैनन् अब त्यो चाहिँ नि भविष्यले देखाउँछ। चाहिँ त्यसैमा मेरो चाहिँ सक्रियता निर्भर रहन्छ। तपाईँको पत्रको उपयुक्त जवाफ तपाईँलाई प्राप्त नभएसम्म तपाईँ पार्टी केन्द्रीय कार्यालयमा पनि जानुहुन्न हो? हो, जानुहुन्न। जान्न, पार्टीको कुनै पनि क्रियाकलापमा सहभागी हुन्न। हालै सम्पन्न पार्टीको केन्द्रीय समितिको बैठकमा राजेन्द्र लिङ्गदेनले बोलेको कुरा म अलिकति तपाईँलाई स्मरण गराउँछु। राज संस्थाको नकारात्मक छवि बनाउने गरी कुनै पनि छलफल राप्रपामा हुन सक्दैन। यसका बारेमा थप छानबिनको औचित्य छैन। अब के गर्ने? राज संस्थाको बारेमा नकारात्मक छवि बनाउने काम निर्मल निवासको हस्तक्षेपले गरेको छ। मैले अझ हामीले भनौँ यो 15 वर्षको बिचमा जुन किसिमको राजनीतिक अभ्यास गर्यो जसको कारणले गर्दा आज राप्रपा राज संस्था सहितको एजेन्डा बोकेर पनि राष्ट्रिय राजनीतिको मूलधारको एउटा शक्तिको रूपमा स्थापित भयो। हामीले लिएको सही बाटोको कारणले गर्दा हाम्रै पार्टीको महाधिवेशनमा प्रधानमन्त्रीदेखि लिएर प्रचण्डसम्मका नेताहरू आएर शुभकामना व्यक्त गर्नुभयो। अब अहिले जुन बाटोबाट निर्मल निवासले राप्रपालाई अगाडि बढाउन खोजिरहेको छ यो फेरि 63 सालको अवस्थामा पुर्याउन खोजिरहेका छ। राजेन्द्र लिङ्गदेनले काङ्ग्रेसको महाधिवेशनमा जुन विचारहरू व्यक्त गर्नुभयो त्यसपछिको प्रतिक्रिया तपाईँले देख्नु भएको छ। केपी ओली, माधव नेपाल र प्रचण्डले त्यो अभिव्यक्ति राजेन्द्र लिङ्गदेनलाई त्यो जवाब दिएको होइन, त्यो राजालाई दिएको सन्देश हो। त्यो भोलिको दिनमा सडकमा अस्थिरता सिर्जना गरेर आफ्नो अभिष्ट पुरा गर्न चाहने मनसायको विरुद्धमा हामी सब एक छौँ भन्ने सन्देश हो। यस्ता किसिमका केटाकेटी र गलत व्यवहारले न नेपालमा राज संस्था स्थापना हुन्छ न राप्रपा एउटा चाहिँ बलियो राजनीतिक शक्तिको रूपमा चाहिँ यो केटाकेटीको चाहिँ यो चाहिँ लहरको विषय होइन। कति सङ्घर्ष गरेर हिजो त्यस्तो तिरस्कृत भएको मान्यता, विचार, सङ्गठन र जमातलाई आज हामीले सम्मानजनक रूपमा अवस्थामा पुर्यायौँ चाहिँ हेर्नुहोस्। तर त्यसलाई एकैपटक तासको घर ढलाएको जस्तो गरेर ढलाउने काम चाहिँ भयो। राजाले बोलाएर मलाई भनिदिएको भए हुन्थ्यो नि। तपाईँलाई म एउटा कुरो चाहिँ यतिसम्म जानकारी गरौँ। हेर्नुहोस् के
म आज तपाईँको यो कार्यक्रममा वा भोलि पनि कहिले पनि राज संस्थाको विरुद्धमा कुनै किसिमको नकारात्मक टीका टिप्पणी गर्न चाहन्न। हेर्नुहोस्, मेरो झन्नै 5 दशक लामो राजनीतिक यात्रामा मैले राज संस्थाप्रति सदैव सम्मान राखेको छु। मेरो परिवारको मात्र होइन, मेरो पुर्खाको त्यो संस्थासँग अभिन्न सम्बन्ध गाँसिएको छ। त्यसकारण त्यो संस्थाको बारेमा म कुनै पनि किसिमको नकारात्मक टीका टिप्पणी गर्न चाहन्न। आज पनि गर्दिनँ, भोलि पनि गर्न चाहन्न। तर म तपाईँलाई चाहिँ के भनौँ, हेर्नुहोस्, म जस्तो मानिस जो राजा र राज संस्थाको निमित्त ज्यान दिन तयार भएर हिँडेको मानिस, महाधिवेशन हुनुभन्दा केही समय अगाडि कार्तिक 11 गते 11:45 बजे राजाले मलाई बोलाएर दिउँसो 11:45 बजे लन्चको लागि चाहिँ बोलाइ बक्स्यो। राजा र म मात्र भएर करिब पौने 2 घण्टा हामीले देशको परिस्थिति, पारिवारिक विषय, अहिलेको देश राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र महाधिवेशनको बारेमा कुराकानी गर्यो। छलफलकै क्रममा मैले भने, सरकार अब म चाहिँ नि छोडिदिउँ कि भन्ने लागेको छ। सरकारले चाहिँ नि त्यो बेलामा भनेको शब्द मलाई अहिले पनि झल्झै, कृपया बताइदिनुहोस्। सरकारबाट चाहिँ नि के हुकुम भयो भने, मैले भने म छोड्न पनि तयार छु सरकारको कुनै योजना छ भने। सरकारबाट भएको द्याट्स नट अ सोल्युसन, यही शब्द अङ्ग्रेजीमा, त्यो समाधान होइन, द्याट्स नट अ सोल्युसन भनेर मलाई भन्ने। अनि महाधिवेशनको बेलामा एउटा चाहिँ नि पात्र तयार गरेर मेरो राजनीतिक जीवनलाई सधैँको निमित्त समाप्त पार्ने जुन किसिमको प्रयास भयो, त्यसले राजाको भलो होस्, राज संस्थाको चाहिँ नि भलो होस्, म शुभकामना दिन चाहन्छु। हेर्नुहोस्, तर यो आत्मा तपाईँको चाहिँलाई जुन किसिमबाट आज चाहिँ नि रुवाउने पीडा दिने काम भएको छ, म त्यति कमजोर मान्छे होइन। धेरै पटक तपाईँको सङ्घर्षको मैदानमा चाहिँ नि म पराजित भएको छु, लडेको छु। 46-47 सालको अवस्था, 62-63 को अवस्था सम्झँदा अहिले त तपाईँको के भनेदेखि म त एकदम सहज अवस्थामा छु। राजावादीवाला मानिस भन्लान् अथवा राजाका वरिपरिका मानिस भन्लान्, कमल थापा भएको राजाको कारणले मात्रै हो, नत्र केही पनि हुँदैन थियो। कमल थापा कति छन्, कति कमल थापा जस्ता वाक्कला भएका पढे लेखेका मानिस पनि भन्लान् नि त। हो, ठिक छ। मलाई त्यसमा अब त्यो भन्नेहरूलाई चाहिँ म कुनै मुख मुखमा गर्न चाहन्न। निश्चय पनि राजाको म प्रति विश्वास रह्यो होला, सद्भाव रह्यो होला। त्यसको भूमिका मेरो व्यक्तित्व निर्माणमा छँदै छैन म भन्दिनँ। निश्चय पनि म कतिपय सन्दर्भमा अनुगृहित पनि छु। तर एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने, यो पार्टी राजाले स्थापना गरेको पार्टी होइन। 47 सालमा बहुदलीय प्रजातन्त्रको घोषणा भएपछि अलपत्र परेका पञ्चहरूलाई सङ्गठित गरेर सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दले खडा गरेको पार्टी हो राप्रपा। मैले प्रयोग गरेको शब्द हेर्नुहोस्, अलपत्र परेका पञ्चहरू। राजाले त्यो बेलामा बहुदल घोषणा गर्नु अघि पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रिय पञ्चायतका अध्यक्षहरूलाई बोलाएर तिमीहरूले अहिलेसम्म गरेको कामको निमित्त धन्यवाद, पञ्चायत पनि एउटा विचारधारा थियो, तिमीहरूले अब सबै एक ठाउँमा बसेर काम गर भनेर यति मात्र सन्देश दिएको भए, त्यो राजनीतिक संस्कार पनि देखाइएन भन्ने। त्यो राजनीतिक संस्कार देखाइएको भए एकैपटक राष्ट्रिय पञ्चायतको अध्यक्ष पार्टीको अध्यक्ष, जिल्ला पञ्चायतको सभापति जिल्लाको पार्टीको अध्यक्ष र गाउँ पञ्चायतको चाहिँ प्रधान पञ्च, नगर पञ्चायतको प्रधान पञ्च, गाउँ र नगरको अध्यक्ष हुन्थ्यो। काङ्ग्रेस र कम्युनिस्ट गाउँमा छिर्न सक्दैनथे। देशव्यापी संरचना सङ्गठन हुन्थ्यो। त्यसै गरी जब 63 सालको परिवर्तन भयो, तपाईँलाई यो पनि म भनौँ, 63 सालमा हेर्नुहोस्, 63 सालमा 62-63 को चाहिँ त्यो चाहिँ एकदम सङ्कटको बेलामा राजालाई साथ दिने त्यो बेलाका मन्त्रीमण्डलका सदस्यहरूलाई राजाले
छोड्ने बेलामा एकपटक बोलाएर एक कप चिया खुवाएर धन्यवाद पनि व्यक्त भएन। एउटा राजावादी पार्टी खोलिदिनु पर्यो भनेर राजाले भनेर कमल थापाले राप्रपा नेपाल खडा गरेको होइन। एउटा कन्भिक्सन। मैले अघि पनि भने नेपालको भू राजनीतिक अवस्था, जीवरामजी, यो नेपालको भू राजनीतिक अवस्था कहिल्यै परिवर्तन हुँदैन। यो भू राजनीतिक अवस्था एकातिर विशाल चीन, अर्कोतर्फ विशाल भारत भएको मुलुकमा राजनीतिभन्दा माथि उठेको एउटा संस्था, साझा संस्था, तटस्थ संस्था उपयुक्त हुन्छ भन्ने मेरो मान्यता हिजो थियो, आज छ, भोलि पनि रहन्छ। तर दुर्भाग्य स्वयं राजा र राज संस्था नै त्यो जिम्मेवारी निर्वाह गर्नको निमित्त हामी तयार छैनौँ। मेरो समस्या त्यही हो। म कहिले पनि निरङ्कुश र सक्रिय राजतन्त्रको पक्षमा छैन, कमसेकम 63 सालपछि। म सक्रिय र निरङ्कुश राजतन्त्रको पक्षमा छैन। राजा म तटस्थ र निष्पक्ष भएर बस्न सक्दिनँ भन्ने प्रवृत्ति अहिले देखा पर्यो। हेर्नुहोस्, यो अवस्थामा मैले के गर्ने अब? म निरङ्कुश राजतन्त्र ठिकै हो, पार्टीमा हस्तक्षेप गरेको कुरा ठिकै हो। यहाँ कतिपय साथीहरू भन्नुहुन्छ, मलाई सल्लाह दिनुहुन्छ, मेरा अग्रजहरू, मेरा शुभचिन्तकहरू, तपाईँले चाहिँ नि अलिकति प्रतिक्रिया चाहिँ कडा कडा आयो भनेर। मैले उहाँहरूलाई जवाब दिने गरेको छु। जसले मेरो पछाडिबाट छुरा प्रहार गर्छ म घाइते हुन्छु, म ऐया पनि नभनौँ। म त्यो निर्जीव लास त होइन नि, म कसैको दास र कमारो त होइन नि। एउटा स्वतन्त्र र स्वाभिमान राखेको, एउटा निष्ठा बोकेको राजनीतिक कार्यकर्ता हो। तपाईको यो जवाफ मर्मस्पर्शी छ। हेर्नुहोस्, म तपाईसँग नि तपाईले के शब्द प्रयोग गर्नुभयो भने, म हिजो पनि राज संस्थाको विरुद्धमा थिइनँ, आज पनि छैन, भोलि पनि रहने छैन। नेपालको त्यो आवश्यकता हो तपाईले भनिरहनु भएको छ। तर त्यो संस्थाको प्रतिनिधि त्यति अयोग्य छ, त्यो संस्थाका अरू उत्तराधिकारी झन् अयोग्य छन्। अब भोलिका दिनमा त्यो अयोग्य संस्थाको प्रतिनिधि, त्यो अयोग्य संस्थालाई जसको नेतृत्व गरिरहेछ, त्यसलाई तपाईँ बोकेर हिँड्नुहुन्न भन्ने अर्थ लाग्छ नि तपाईँको विश्लेषण। अब जरुरी छैन भन्ने अर्थ लाग्छ नि त। मैले उठाएका प्रश्नहरूको जवाब पार्टीले दिएन भने, राजेन्द्र लिङ्गदेनले त्यो मेरो पत्रलाई दबाउने प्रयास गर्नुभयो भने, मेरा विरुद्धमा नकारात्मक किसिमका चाहिँ नि आरोप प्रत्यारोपहरू लगाउने कार्यलाई निरन्तरता जारी राख्नुभयो भने, स्वाभाविक रूपले मेरो त्यो निसैद्धान्तिक मान्यता त रहला, तर त्यो मेरो कार्यनीति हुन सक्दैन। बाध्यात्मक तपाईले अर्को राजनीतिक कदम चाल्नुपर्ने हुन्छ। मेरो कार्यनीति अहिलेको स्थितिमा भन्नु भने, अब आगामी दिनमा राज संस्थालाई बोकेर हिँड्ने कार्यनीति मेरो हुन सक्ने सम्भावना म अत्यन्तै कम देख्छु। हेर्नुहोस्, मैले बडो पीडादायक रूपमा मलाई हेर्नुहोस्, अहिले पनि एउटा कुरा पनि म यहाँ निवेदन गरौँ। जति बेला मैले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेर हिँडेँ, गाउँ गाउँमा जाँदाखेरि मान्छेले मलाई के भन्थ्यो भनेदेखि, तपाईँले दुईटा एजेन्डा सँगै बोकेर ल्याउनु भयो, यो हिन्दू राष्ट्रको एजेन्डासँग हामी 100% सहमत छौँ, तर सँगसँगै तपाईँले एउटा चाहिँ अर्को मान्यता पनि बोकेर आउनु भएको छ राज संस्था, त्यस कारणले तपाईँलाई हामीलाई सहयोग गर्न सक्दैनौँ भनेर चाहिँ भन्थे। तर मैले त्यसलाई उपयुक्त जवाब दिएर चाहिँ अघिल्तिर बढेँ। र यो अब अहिले तपाईँको के भयो, मैले अघि नै भने नि, मेरो जुन चाहिँ एउटा बृहत्तर राजनीतिक अवधारणा र मान्यता हो, त्यो अवधारणा र मान्यतामा राज संस्था एउटा कम्पोनेन्ट, एउटा एजेन्डा हो। त्यो एजेन्डा लङ्गडो भयो भन्दैमा मेरो सम्पूर्ण मान्यता समाप्त हुँदैन। त्यो बाँकी मान्यतालाई लिएर हिँड्छु नि, म जनताको माझमा जान्छु, हिन्दू राष्ट्रको बारेमा म वकालत गर्छु। राज संस्थालाई छोडिदिने, हिन्दू राष्ट्रको एजेन्डा लिएर जाने। यदि पार्टीले मेरो चाहिँ जुन चाहिँ चिन्ता छ त्यसको सम्बोधन गर्दैन भने, यदि पार्टीले निर्मल निवासको हस्तक्षेपलाई इन्डोर्स गर्छ, त्यसलाई चाहिँ एउटा आदर्शको रूपमा स्वीकार गर्छ, यो प्रवृत्ति कायम राख्ने हो भने भोलि पार्टीको अध्यक्ष को हुने, महामन्त्री को हुने भन्ने कुरा पार्टीको कार्यकर्ताहरूले होइन, निर्णय निर्मल निवासले गर्छ। पार्टीको कार्यकर्ताहरूलाई खुसी बनाएर देशभरि सङ्गठन गरेर होइन,
निर्मल निवासको आशीर्वाद प्राप्त गर्नुपर्ने हुन्छ चाहिँ म त यो पार्टीको निर्माणमा अहिले तपाईँले सोध्नुभयो नि राजाले बनाइदिएको व्यक्तित्व होला, राजाको ममाथि सद्भाव छ, सदाशयता छ, उहाँको पनि कुनै योगदान भयो होला, त्यसप्रति म अनुग्रहित छु। तर यो पार्टी स्थापना राजाले गरेको पनि होइन र यो पार्टीलाई अहिलेको अवस्थामा पुर्याउनको लागि राजाको नगन्य सहयोग छ। नगन्य चुनावको बेलामा केही आर्थिक सहयोग बाहेक जुन आर्थिक सहयोग राजा चाहिँ संलग्न भएका व्यापारिक संस्थाले हामीलाई भन्दा बढी काङ्ग्रेस र कम्युनिस्टलाई दिन्छन्। राजाकै आदेशमा दिन्छन्। स्वाभाविक रूपले राजा संलग्न भएका पार्टीलाई चुनावमा सहयोग गर्छन्। राजा संलग्न भएका व्यापारिक संस्था स्वयं राजाले पनि दिन्छन् कि त्यो मलाई थाहा छैन। त्यो मलाई थाहा छैन। राप्रपालाई दिएको थियो हैन, भनौँ न, मैले अघि पैसा सार्वजनिक रूपमा भनेको छु। पहिलो चुनावमा 2 करोड दिएको हो, संसद चुनावमा, गएको चुनावमा 1 करोड दिएको हो राजा ज्ञानेन्द्रले। त्यही हो। त्योभन्दा कयौँ बढी त राजा संलग्न भएको व्यापारिक संस्थाले काङ्ग्रेस र कम्युनिस्टलाई दिएको मलाई जानकारी छ। अब यो बताइदिनुहोस् त, तपाईँले निर्मल निवासको नाङ्गो हस्तक्षेप, यो जनजिज्ञासा भएको हुनाले अलि स्पष्ट गरिदिनुहोस्। त्यो हस्तक्षेप भनेको त्यो प्रमाणित आधार, तपाईँ जतिको मानिस यो देशको उप प्रधानमन्त्री भइसक्यो, गृह, परराष्ट्र, स्थानीय विकास, सञ्चार यावत तपाईँले लामो राजनीतिक यात्रा तय गर्नुभएको छ, मन्त्रालय आँकेको अनेकौँ तपाईँको अनुभव रह्यो, देश विदेश विश्व सन्दर्भलाई बुझेको व्यक्ति, त्यो हस्तक्षेप भनिरहनु भएको छ नि, नाङ्गो हस्तक्षेप, त्यो प्रमाणित आधार के बताउनु त? कहाँबाट मैले देखुन पार्टी अध्यक्षलाई लेखेको पत्रमा छानबिन समिति गठन गर्नुहोस्, हामीसँग यथेष्ट प्रमाण छ भनेर भनेको छु। छानबिन समिति गठन गर्नु भने त्यो प्रमाण हामी पेश गर्छौँ। अहिले यति मात्र म तपाईँलाई भनौँ, अहिलेको जमानामा अहिले तपाईँले जुन मोबाइल बोकेर हिँड्नुहुन्छ, कहीँबाट आएको फोन तपाईँले एउटा बटन थिच्ने बित्तिकै रेकर्ड हुन्छ। निर्मल निवासको सचिवालयमा काम गर्ने सचिवहरूले पार्टीका नेता कार्यकर्ताहरूलाई राजाको सदिच्छा यस्तो छ, यो अनुसार गर्नुहोस् भनेर भनेका भोइस रेकर्ड सुरक्षित छन्। तपाईसँग पनि छ, मसँगै। म एउटा यो प्रसङ्ग हेर्नुहोस्, राजा ज्ञानेन्द्रले भनेको त सुरक्षित छैन। हैन, राजा ज्ञानेन्द्रबाट त्यो भएको छैन, राजा ज्ञानेन्द्रको तर्फबाट भनेर चाहिँ भनिएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ चाहिँ के भने त्यो त अब प्रमाणित आधार नै भयो। राजाको सदिच्छा भनेर भनेका छन्। मसँगै बसेको चाहिँ व्यक्तिले महाधिवेशन, एउटा रोचक कुरा, महाधिवेशन चलिरहेकै बेलामा म भित्र बैठकमा महाधिवेशन चलाइराखेको छु, बैठक सञ्चालन गरिरहेको छु। मेरै नजिकमा रहेको एकजना वरिष्ठ नेताको फोनमा निर्मल निवासको सचिवको फोन आयो अनि उहाँले भन्नुभयो कति पटक गर्छ, बिहानदेखि बेला 3 पटक भइसक्यो, दिक्क लाग्यो भनेर भन्नुभयो। कुरा गर्नुहोस् न भनेपछि उहाँले अर्को कुनामा गएर कुराकानी गर्नुभयो, फेरि त्यही कुरा दोहोरियो। त्यस्ता कमल थापालाई भोट नदिनु, मैले आफैले पनि फोन गरेको छु यो निर्मल निवासका सचिवजीहरूलाई। 2 दिन अगाडि तपाईँहरू यस्तो नाङ्गो काम किन गर्नुहुन्छ, यस्तै सल्लाह दिनुहुन्छ राजालाई? तपाईँहरूले अहिले पनि मैले त राजालाई चाहिँ अब सधैँको निमित्त तपाईँहरूले समाप्त पारिदिने के काम गर्नुहुन्छ? मैले उहाँलाई यो पनि भनेको छु, कमल थापाले हार्यो भने के हुन्छ, अथवा चाहिँ के भनेदेखि चाहिँ नि राजेन्द्र लिङ्गदेनले चुनाव जित्यो भने के हुन्छ, त्यसको लेखाजोखा गर्नुभएको छ। यही कुरा अब अहिलेको बेलामा म तपाईँलाई यो पनि भनौँ के भनेदेखि मैले यस्ता कुराहरू राजासँग टेलिफोनमा गर्नु उपयुक्त हुँदैन, तर राजालाई यो कुरा पुर्याइदिनुहोस् भनेर मैले भने। त्यसपछि झन् चर्को रूपमा चाहिँ उहाँहरूको हस्तक्षेप बढ्यो। चाहिँ राजेन्द्र लिङ्गदेनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी चल्छ भन्ने विश्वास, तपाईँले अलि आलो काँचोको भाषा प्रयोग गर्नुभयो नि, तपाईँलाई विश्वास छैन? होइन, राजेन्द्र लिङ्गदेन आफैमा खराब मानिस होइनन्। राजेन्द्र लिङ्गदेनको योग्यता र क्षमता खारिँदै गएको हो, यो पनि सबैलाई जग जाहेर छ। मैले नै राजेन्द्र लिङ्गदेनलाई पार्टीको भावी नेतृत्वको रूपमा अगाडि बढाउँदै गुरुम गर्दै, उहाँ विद्यार्थी अवस्थादेखि नै म राम्रोसँग चिन्छु र उहाँलाई चाहिँ गुरुम गर्दै लिएर गएको हो र एउटा राम्रो चाहिँ सम्भावना भएको नेताको रूपमा उहाँ देखिनु भएको थियो। समस्या अहिले राजेन्द्र लिङ्गदेन होइन, राजेन्द्र लिङ्गदेन सफल हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न होइन। प्रश्न त के भने राजेन्द्र लिङ्गदेनलाई त अहिले हतियारको रूपमा प्रयोग गरियो नि।
अब त्यो हतियारकै रूपमा राजेन्द्र लिङ्गदेन प्रयोग हुन चाहनुभयो भने मलाई लाग्छ उहाँको आफ्नो भविष्य पनि राम्रो हुँदैन, पार्टी पनि तपाईँको धराशय भएर जान्छ चाहिँ। मैले चुनाव हारेको राजेन्द्र लिङ्गदेनसँग हुँदै होइन, मैले चुनाव हारेको निर्मल निवाससँग हो। चुनाव महाधिवेशन हुनुभन्दा अघि युवरामजी कृपया ओडादेखि अधिवेशन हुँदै आयो। 77 जिल्ला मध्ये 2टा जिल्ला भक्तपुर र सर्लाहीमा चुनाव हुन सकेन। करिब 60वटा जिल्लामा मसँग सम्बन्धित मेरा सहयोगी साथीहरू जितेर आएका छन्। 7वटा प्रदेश मध्ये 6वटा प्रदेशमा हामीले सपोर्ट गरेको व्यक्ति अध्यक्ष भएर जितेर आएको छ। महाधिवेशनका 70% भन्दा बढी प्रतिनिधिहरू हामीसँग सम्बन्धित भएर आएका छन्। काठमाडौँमा आउने बेलासम्म हामीले अत्यधिक बहुमतले जित्ने अवस्था थियो। त्यसमा पनि म व्यक्तिगत रूपमा अनुग्रहित छु। पूर्व अध्यक्ष पशुपति शमशेर राणाले अघोषित रूपमा भए पनि आफूसँग निकट भएका सबै साथीहरूलाई सहयोग गर्नको निमित्त अनुरोध गर्नुभयो। सायद यस्तो परिस्थिति हुन्छ भन्ने लागेको भए त उहाँ अलिक खुलेर पनि आउनुहुन्थ्यो होला, किनभने उहाँको मप्रति स्नेह र सद्भाव थियो। डाक्टर प्रकाश चन्द्र लोहनीले गर्नुभयो नि त। उहाँ त अब भत्काउने बाहेक अर्को उहाँको योजनै हुँदैन कहिले पनि। पार्टीमा जहिले पनि भत्काउने कामको चाहिँ श्रेय चाहिँ विद्वान डाक्टर प्रकाश चन्द्र लोहनीलाई जान्छ। त्यस कारणले गर्दा उहाँको बारेमा त म अहिले केही टिका टिप्पणी नगरौँ, तर पशुपतिजीको स्नेह र सद्भाव थियो। तर यसरी तपाईँको चाहिँ दाङको हस्तक्षेप भयो, साधन स्रोतको यसरी पार्टीको आन्तरिक चुनावमा यसरी प्रयोग गरियो, पैसाको पनि छेलो खेलो भयो। भयानक भयो। भयानक। कसले खर्च? त्यही कारणले गर्दाखेरि त हेर्नुहोस्, मैले भने नि यति ठुलो पीडा चाहिँ मैले यो जुन मेहनत गरेर आज यो राप्रपा भन्ने संस्था बनाएको थियो, मेरो त एउटा सपना थियो। हेर्नुहोस्, मेरो त के जब 63 सालबाट 72 सालसम्म राप्रपा नेपाललाई मैले एउटा उचाइमा पुर्याएँ। संविधान जारी भइसकेपछि हामीलाई लाग्यो के भने अब यो राप्रपा नेपालको शक्तिले मात्रै हामीले चाहेको एजेन्डा स्थापना गर्न सक्दैनौँ, अब पार्टी अझ ठुलो बनाउनु पर्छ भनेर तत्कालीन पशुपति शमशेर राणाजीले नेतृत्व गर्नुभएको राप्रपासँग हामीले एकता गर्ने प्रयास गर्यौँ। हेर्नुहोस्, तर दुर्भाग्यवश त्यो एकता 4 महिनामा पनि टिकेन। प्रकाश चन्द्र लोहनी त बिना कारण 2 हप्ता पछि नै छोडेर हिँड्नुभयो, अर्को पार्टी खोल्नुभयो र 3-4 महिना पछाडि फेरि पार्टी विभाजन भयो। यो पनि अहिले स्मरण गर्नु जरुरी छ, निर्मल निवासको हस्तक्षेपको यो पहिलो घटना होइन। 74 सालमा पार्टी विभाजन गर्नको निमित्त पनि निर्मल निवासका सचिवहरू, अहिले यसपटक चाहिँ मलाई नामै लिन मन लागेको छ, जस्तै सागर तिमिल सिन्हा, फणिराज पाठक, पशुपति भक्त महर्जनले मैले आफ्नै हातले हस्ताक्षर गरेर सांसद र मन्त्री बनाएका व्यक्तिहरूलाई यसपटक पार्टी फुटाउने काममा सहयोग गर्नुहोस्, पशुपतिजीलाई साथ दिनुहोस् भनेर मैले सांसद बनाएका 25 मध्ये 10 जनाले पार्टी विभाजनको पक्षमा हस्ताक्षर गरे। नभए राप्रपा फुट्दैन थियो। पार्टी फुटाउनको निमित्त विदेशी शक्तिहरू पनि लागेका थिए, देशभित्रका अन्य शक्तिहरू पनि तर कसैले पनि टाउको फुटाएर पनि पार्टी फुट्दैन थियो यदि निर्मल निवासले हस्तक्षेप गरेर 10 जना सांसदहरूलाई उतापट्टि नबाट। मैले बनाएका सांसद त सबै राजावादी थिए नि। राजावादी पार्टीमा राजाले खेल्नु भने कुन ठुलो कुरो भयो? यो हस्तक्षेप काङ्ग्रेस र एमालेमा गर्न सक्नुहुन्छ उहाँहरू? यसरी पार्टी फुटाउने काम भयो। तैपनि मैले हरेस खाइनँ, फेरि पार्टी एकता गर्ने प्रयास जारी भयो। झन्डै 2 वर्ष लाग्यो। मैले कतिपय असहज अवस्थालाई पनि स्वीकार गरेर 2टा पार्टी मिल्नु छ, 3टा अध्यक्षको प्रणाली मैले स्वीकार गरेँ। आफू एउटा चाहिँ निमित्त भएर बस्नको निमित्त तयार गरेँ। हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टीको निमित्त गाई नै सबभन्दा उपयुक्त चिन्ह थियो, जुन हामीले लडेर लिएका थियौँ। राष्ट्रिय चिन्ह भएको हुनाले चुनाव चिन्ह दिन मिल्दैन भनेर भन्दाखेरि हामीले सङ्घर्ष गरेर
संसदमा लडेर त्यो लिएका थियौँ। एकपटकको निमित्त राप्रपालाई यो दिने भनेर निर्णय भयो। अब कसैले गाई चिन्न पाउँदैन। त्यो गाई चिन्न छोडेर पनि म हलो बोक्न तयार भएँ र सबै पार्टी एक गर्दै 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 महाधिवेशनसम्म ल्याएँ। त्यसको कारण के थियो भने मेरो सपना थियो। हेर्नुहोस्, मेरो सपना थियो कि संसद र सडकको शक्तिको प्रयोग गरेर म यो एक दिन हिन्दू राष्ट्र र राज संस्था यो मुलुकमा स्थापित गर्न सक्छु र राप्रपालाई देशको अग्रणी राष्ट्रवादी शक्ति बनाउँछु भन्ने त्यो सपना बोकेर मैले अनेक असहज परिस्थितिका बावजुद पार्टीलाई एक गराएर अधिवेशनमा लगेँ। तर निर्मल निवासको चाहना के भने यो संवैधानिक बाटोबाट, प्रजातान्त्रिक बाटोबाट हुँदैन, सडकमै अस्थिरता गर्नुपर्छ, यो अस्थिरता सिर्जना गर्न कमल थापा तयार हुँदैन भनेपछि म माथि यत्रो कोप भाजन भयो र मैले राजेन्द्र लिङ्गदेन लेखेको चिठीमा छु, कमल थापा जस्तो व्यक्ति त निर्मल निवासको कोप भाजनमा पर्न सक्छ भने राजेन्द्र लिङ्गदेन पनि सुरक्षित छैन। भोलि कुनै पनि बेला तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनका विरुद्धमा निर्मल निवासले चाहिँ हस्तक्षेप गर्न सक्छ। यो फुच्चे खेलमा लाग्नु भएको छ। उहाँहरू राज संस्था पुनर्स्थापना गर्ने एउटा महान काममा होइन, एउटा पार्टीको चाहिँ राजावादी पार्टीको फुच्चे खेलमा यसका कार्यकर्ताहरूलाई पक्ष विपक्षमा उतारेर चाहिँ लडाएर भिडाएर चाहिँ के फाइदा भयो। पहिलोपटक पार्टी विभाजन गरेपछि मैले राजा ज्ञानेन्द्रलाई भने, सरकार पार्टी विभाजन गराइदिई बक्स्यो, के फाइदा भयो? के भन्नुभयो उहाँले? हाँस्नुभयो, हाँसी बक्स्यो। मैले चाहिँ राजालाई भने, सरकार मैले शून्यबाट 4, 4बाट 25, 25बाट 37 बनाएँ। पशुपतिजी, प्रकाशजी जस्तो चाहिँ गणतन्त्रमा 10 वर्ष काम गरेका व्यक्तिहरूलाई लिएर आएर फेरि पार्टीमा चाहिँ राजावादी बनाए अनि फेरि त्यो पार्टी फुटाइदिई बक्स्यो। के फाइदा भयो त्यसले? के कारण तपाईँसँग अलिकति असन्तुष्टि दरबारको हो भन्ने ठान्नुहुन्छ तपाईँ? तपाईँको मूल्याङ्कन केही थाहा छैन। हेर्नु, म अचम्म छु। त्यही त भन्दैछु, मैले भने नि अस्ति कार्तिक 11 गते राजाले मलाई बोलाएर चाँदीको थालमा लन्च खुवाइबक्स्यो। सौहार्दपूर्ण वातावरण तयार भयो। अनि त्यसको 1 महिना बित्दा नबित्दै पछाडिबाट छुरा हान्ने काम भयो। यस्तै काम गर्छन् राजाले। राजा भने त तपाईँको हेर्नुहोस् त एउटा आदर्श चाहिँ व्यक्तित्व हो नि, पुरुष हो नि, कसैप्रति आग्रह पूर्वाग्रह नराख्ने हो नि, कसैको राजनीतिक जीवनलाई चाहिँ समाप्त पारिदिनेलाई चाहिँ यसरी चाहिँ भूमिका खेल्ने। तपाईँलाई म अलि अलग ढङ्गले राजेन्द्र लिङ्गदेनको उदयलाई कतिपय नयाँ पिँढीले, युवा पुस्ताले बडा उत्साहका साथ स्वागत र त्यो अरू पार्टीका लागि पनि प्रेरणाको स्रोत, अब युवाहरूको सम्भावना छ है भन्ने रूपमा त्यसरी पनि अर्थ्याए। चर्चा, बहस, छलफल नेपाली समाजमा भयो। तर तपाईँ स्वयंले चाहिँ एकदम कडा प्रतिक्रिया जनाउनु, राजेन्द्र लिङ्गदेनबाट पार्टी चल्दैन भन्ने त्यो हुँदैन, नितान्त होइन। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनप्रतिको आक्रोश पनि होइन, असन्तुष्टि पनि होइन, विरोध पनि होइन। मैले त भने राजेन्द्र लिङ्गदेनलाई त मैले आफूले भोलिको नेतृत्वको लागि ग्रुम गरेको हुँ। मैले आफू चुनाव हार्ने चाहिँ अवस्थालाई समेत स्वीकार गरेर राजेन्द्रलाई सांसद बनाउनको निमित्त प्रयास गरेको हुँ। केपी ओलीसँग अनुनय विनय गरेर जसरी भए पनि 1 सिटमा त जित्नै पर्छ, तपाईँले राजेन्द्र लिङ्गदेनलाई सहयोग गर्नु पर्यो भनेर अनुनय विनय गरेपछि राजेन्द्र लिङ्गदेन सांसद हुने अवस्था आयो। कृष्णप्रसाद सिटौलाको विरुद्धमा केपी ओलीसँग साँठगाँठ गरेर, केपी ओली मात्रै होइन, त्यो बेला त माओवादी पनि सँगै थियो, नेकपासँग साँठगाँठ गरेर उम्मेदवार खडा गरेपछि काङ्ग्रेसले मलाई इमान्दारीपूर्वक हेटौँडामा सहयोग गर्छ? त्यो त मैले बुझेकै थिएँ म हार्दैछु भन्ने। तैपनि मेरो चाहिँ पार्टीको एउटा भोलिको नेता जित्छ भनेर मैले चाहिँ त्यसको लागि सहज रूपमा त्यो लिएँ। चाहिँ स्वयं राजेन्द्र लिङ्गदेन 4 महिना अगाडिसम्म मैले कहिलेकाहीँ छोड्ने कुराकानी गर्दाखेरि दाइले एकपटक चाहिँ दाइले नै नेतृत्व गर्नुपर्छ, त्यसपछिको चाहिँ लागि हामी तयार हुन्छ भनेर भने मान्छे 4 महिनापछि बिना कारण मतलब चाहिँ राजेन्द्र लिङ्गदेन मलाई प्रहार गर्ने हतियारको रूपमा कसरी तयार भयो? राजेन्द्र लिङ्गदेनसँग मेरो कुनै वैरभावै छैन। मेरो भाइ हो,
मेरो चाहिँ एकदम चाहिँ सद्भाव छ। मलाई खालि एउटा चाहिँ के हो चिन्ताको विषय के हो भने त्यसरी चाहिँ एउटा राम्रो सम्भावना भएको चाहिँ व्यक्तिलाई हतियारको रूपमा प्रयोग गरिँदैछ। एउटा बचपना देखिँदैछ। मैले त अति उत्साह र अति महत्त्वाकांक्षा सिर्जना गरेर आफूलाई पनि पार्टीलाई पनि समाप्त पार्ने काम हुँदैछ। हेर्नुहोस्, तपाईको आलोचना गर्नेले अलि पञ्चायतको पनि पृष्ठभूमि बुझेका मानिसहरू के भन्छन् भने कमल थापाले सूर्यबहादुर थापाको राजनीतिक लाइन लिनुभयो, यसो गर्दा स्थापित पनि हुन सकिन्छ भन्ने मान्यता सूर्यबहादुर थापाले स्थापित गरिसकेका हुनाले कमल थापाले त्यो लाइनले भन्छन् नि। हेर्नुहोस्, अब सूर्यबहादुरजी प्रति मेरो सम्मान छ। हेर्नुहोस्, मैले पञ्चायतको राजनीतिमा चाहिँ सम्मान गर्ने 3वटा व्यक्तिहरू हुन्। डाक्टर तुलसी गिरी, विश्वबन्धु थापा र सूर्यबहादुर थापा। उहाँहरूका कतिपय गुणहरूबाट म प्रभावित छु। तर सूर्यबहादुरजीसँग विमति राखेर, असहमति राखेर मैले राप्रपा नेपाल खडा गरेको हो नि। सूर्यबहादुरजीले त मलाई जहिले पनि आफ्नो उत्तराधिकारीकै रूपमा चाहिँ प्रोजेक्ट गरिराख्नु भएको थियो। तर जब ६३ सालको परिवर्तनपछि उहाँ गणतन्त्रको बाटोबाट हिँड्नुभयो, मैले त्यसमा असहमति जनाएर चाहिँ फरक बाटोबाट हिँड्ने प्रयास गरेँ। त्यस कारणले गर्दाखेरि सूर्यबहादुरजीकै पद चिन्हमा हिँडेको त होइन। म आफ्नो पद चिन्ह आफै निर्धारण गर्दछु। मेरो अन्तरात्मा र विवेकले देखेको निर्णय गर्दछु। म चाहिँ यस्तो व्यक्ति हुँ जो अगाडि बढ्दाखेरि पछि कति मान्छे छन् भनेर म फर्केर हेर्दिनँ। म आफ्नो गन्तव्यमा अघिल्तिर बढ्छु र आगामी राजनीतिक कदम पनि त्यस्तै खालको हुनेछ। निश्चय पनि हुन सक्छ। हेर्नुहोस्, मैले चाहिँ अब ६३ सालमा पनि त्यही गरे आउँ। मेरो पछाडि तपाईँको चाहिँ त्यो बेलामा औँलामा गन्न सक्ने इने गिनेका मान्छेहरू मात्रै थिए। पछि जोडिँदै आएका हुन् नि सबै। तपाईँको आलोचना गर्नेले अर्को पनि असाध्यै कटु ढङ्गले आलोचना गर्छन्, त्यो तपाईँका लागि अप्रिय हुन सक्छ। जस्तै कमल थापाले यतिका वर्षसम्म राज संस्था र हिन्दू राष्ट्रको नाम बेचेर निरन्तर ब्याज खाइरहनु भयो। अब उहाँको चलेन। उदाहरणका लागि नेकपा एमालेको महाधिवेशनमा तपाईँले सम्बोधन गरेका, उठान गरेका विषय र तपाईँले प्रशंसा गरेको केपी ओलीको। राप्रपा भन्ने त पार्टी नै होइन, अब ओलीकै नेतृत्व स्वीकारेको भए हुन्थ्यो नि कमल थापाजीले। यो ढङ्गले पनि मानिस पेश भए र तपाईँ पराजित भएकोमा चिन्ता व्यक्त गर्नुभयो अरे ओलीजीले। हो, म पराजित भएकोमा ओलीजी मात्र नै धेरैले चिन्ता व्यक्त गरेका छन्। प्रचण्डजी, माधवजी लगायतले मलाई फोन गरेर चिन्ता व्यक्त गर्नुभएको छ। त्यो आफ्नो ठाउँमा छ। पार्टीका पनि धेरै देशभरिका साथीहरू रोइराखेका छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ चाहिँ चिन्ता गर्ने छन्। जहाँसम्म चाहिँ एमालेको महाधिवेशनमा गएर मैले बोलेका कुराहरू छन्, अब केही अराजनैतिक र अलिकति ज्ञान नभएका व्यक्तिहरूले सस्तो खालबाट टिका टिप्पणी गर्नु, मलाई चाहिँ आरोप प्रत्यारोप गर्नु स्वाभाविक हो। मैले त्यसलाई के अन्यथा ठाने छैन। मैले त्यहाँ गएर के मैले त एमालेको विरोध गर्नु? मैले भनेको हेर्नुहोस् त, अब बुझ्ने मान्छेलाई मैले त्यहाँ भनेको छु केपी ओलीको पछिल्लो कार्यकालसँग म सन्तुष्ट छैन। त्यो बेलामा भएका गतिविधिहरूमा म सहमत छैन। तर केपी ओलीको पालामा जुन चुच्चे नक्सा नेपालको लिम्पियाधुरा समेत समावेश गरेर नक्सा बनाइयो, त्यसको चाहिँ नि जस केपी ओलीलाई जान्छ र चाहिँ केपी ओलीलाई नेपाली जनताले सधैँ सम्झना गर्नेछन् भनेर मैले भनेको। दोस्रो कुरा, मैले सुरुमा आफ्नो चाहिँ मन्तव्यमा भनेको छु 2063 सालपछि हामी कहाँ जान भनेर हिँडेका थियौँ, आज कहाँ आइपुगेका छौँ। देशमा अहिले धर्म परिवर्तन महारोगको रूपमा देखा परेको छ। लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी भएको छ। भ्रष्टाचार व्यापक भएको छ। बाह्य शक्तिको हस्तक्षेप र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्ने खतरा भएको छ। यो अवस्थामा हामीले विगतका त्रुटि र कमी कमजोरीहरू सच्याएर
पुनर्विचार गरेर अघि जानुपर्छ भन्नुको अर्थ के? यो गएको चाहिँ नि 15 वर्षमा गरिएको अभ्यास असफल भयो, अब नयाँ ढङ्गबाट पुनर्विचार गर्नुपर्छ भने होइन। मैले त्यहाँ गएर राजेन्द्र लिङ्गदेन जस्तो ओठे चाहिँ नि भक्ति अथवा चाहिँ नि बोली राखेर सबै नेताहरूलाई चोर, सबै चाहिँ नि के भनेदेखि चाहिँ नि कस्तो लाग्यो राजेन्द्र लिङ्गदेनको काङ्ग्रेसको महाधिवेशनमा उनले दिएको शुभकामना कस्तो लाग्यो तपाईँलाई? शब्द चयन गलत भयो। त्यही कुरा अलि सभ्य ढङ्गबाट भन्न सकिन्छ। अर्काको अधिवेशनमा गएर चाहिँ नि अरूलाई अस्वाभाविक हुने, अरूलाई चाहिँ नि तितो लाग्ने कुरा गर्ने होइन, त्यही कुरा भन्न सकिन्थ्यो। अर्थात् राप्रपा एक्लिँदै जानेछ, यसरी गर्दा एक्लिँदै गएको छ भन्ने त्यसरी बुझ्ने। त्यो भन्दा नि तपाईँको के भन्न सकिन्थ्यो त्यो त्यहाँ चाहिँ भनेदेखि अहिले आम जनतामा राजनीतिक दल र नेताहरूप्रति वितृष्णा बढेर गएको छ, नकारात्मक भावना बढेर गएको छ। त्यस कारणले गर्दाखेरि यो वितृष्णालाई चाहिँ नि हटाउनको निमित्त हामीले नयाँ ढङ्गबाट अगाडि बढौँ भन्ने एउटा परिपक्व किसिमबाट भन्न सकिन्थ्यो। हेर्नुहोस्, अब उहाँले आफ्नो शब्द चयन गर्नुभयो, त्यसमा मलाई चाहिँ केही भन्नु छैन। अब चाहिँ नि विद्यार्थी राजनीतिबाट भर्खर चाहिँ आउनुभएको छ, उन्माद छ, त्यो उन्मादको कारणले गर्दाखेरि त्यो चाहिँ नि उहाँले चाहिँ नि भन्नुभयो, त्यसमा मलाई चाहिँ नि खासै टिका टिप्पणी नकारात्मक कुराहरू केही गर्नु पनि छैन। राजेन्द्र लिङ्गदेनलाई म शुभकामना नै दिन्छु। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनको यसो म एक विषय उहाँले के प्रयत्न म गर्छु भन्नुभएको छ भने राजावादी हिन्दूवादी सम्पूर्ण सङ्घ संस्था सङ्गठनहरूलाई समेटेर राप्रपा सबैको एउटा छहारी बनाउने र एउटा सबल पार्टी बनाउने म प्रयत्न गर्नेछु। तपाईँलाई चाहिँ त्यो विश्वास लाग्दैन? अब यो निर्मल निवासको डिजाइन नै यही हो। निर्मल निवासले काङ्ग्रेस कम्युनिस्टहरूसँग सहकार्य गरेर सम्बन्ध राम्रो बनाएर राज संस्था पुनर्स्थापना गर्ने दिशातर्फ कहिले सोचेन। त्यसलाई टाढा राख्ने, काङ्ग्रेस र कम्युनिस्टलाई कर्नर पारेर स्थापित हुन मात्रै निवासको काम त सुन्नु, निर्मल निवासको काम त के भने पार्टीहरूप्रति विष बमन गर्ने, राजनीतिक दल र नेताहरूप्रति वितृष्णा फैलाउने, राजनीतिक दल र राज संस्थाको बीचको चाहिँ सम्बन्धलाई चाहिँ टाढाइदिने काम मात्रै निर्मल निवासले गरिराखेको छ। एउटा कुरा के अरे हेर्नुहोस् जीवरामजी, म चाहिँ अब यो जाँदा जाँदै के पनि भन्न चाहन्छु भने नेपालमा चाहे हिन्दू राष्ट्रको कुरा गर्नुहोस् चाहे राज संस्थाको पुनर्स्थापना गर्नुहोस्, यो विदेशीले ल्याएर स्थापना पनि हुँदैन, सेनाले ल्याएर पनि स्थापित हुँदैन। जबसम्म नेपालका राजनीतिक दल र जनताले नै त्यसलाई महसुस गरेर त्यसको आवश्यकतालाई महसुस गरेर स्थापित गर्दैनन्, तबसम्म त्यो स्थापित हुन सक्दैन। एउटा कुरा यो। दोस्रो कुरो मैले अघि नै भने नि, यो चाहिँ नि निर्मल निवासको डिजाइन भनेर भने प्रष्ट रूपमा यो महाधिवेशनभन्दा अगाडि राजेन्द्र लिङ्गदेनलाई उम्मेदवारको रूपमा तयार गर्दाखेरि नि गरिएको योजना के हो भने सकेसम्म कमल थापालाई हराएर पार्टी कब्जा गर्ने, यदि कब्जा हुन सकेन भने पार्टी फुटाएर यी साना साना चाहिने जो राजावादी जमात छ तिनीहरूसँग चाहिँ एकीकरण गर्ने। यो पहिले नै तय थियो। त्यही योजना अनुसारै राजेन्द्र लिङ्गदेनलाई अघिल्तिर बढाइएको। हेर्नुहोस्, होइन भने हेर्नुहोस् न, नेपालमा राजावादी भन्ने कुन अर्को सङ्गठन छ सानसाना खहरेहरू बाहेक? त्यो तपाईँको के भनेदेखि भने योजना सडकमा अस्थिरता खडा गर्ने, त्यो अस्थिरता खडा गर्नको निमित्त साना साना चाहिँ जुन चाहिँ 1000-2000 को जुलुस निकाल्ने चाहिँ प्रायोजित रूपमा निकाल्ने जमातहरूसँग अब त्यसै त भन्छु राप्रपाको चरित्र अहिले चाहिँ तपाईँको एउटा प्रश्न चिन्हमा खडा भएको छ। राप्रपालाई देशको अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने वा यो सडकमा चाहिँ होहल्ला गर्ने साना जमातहरूलाई मिसाएर राप्रपालाई भजन मण्डलीको रूपमा गर्ने, यो अवस्थामा अहिले चाहिँ छ। जुन काम कमल थापाबाट हुँदैन थियो, कमल थापा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहने तर राजनीतिक दलहरूको सहमतिको आधारमा जनताको विश्वास जितेर यही संविधानको परिधिभित्रबाट
हिन्दू राष्ट्र राज संस्था स्थापना गर्ने अभियानमा लागेको र त्यसमा धेरै प्रगति भएकोमा सायद निर्मल निवासलाई अलि हतार भयो। उहाँहरूलाई कसले के भ्रम पारिदिएको छ, 2-4-10-20 हजार सडकमा चाहिँ जम्मा गर्दैमा राज संस्था पुनर्स्थापना हुन्छ भन्ने भ्रम पारिदिएको छ। त्यो भ्रम हो, त्यो भ्रम हो, नितान्त भ्रम हो। त यो गतिविधिले राज संस्था पुनर्स्थापना हुने सम्भावना टाढिँदै गयो, धेरै झन् बिग्रियो भन्न खोज्नु एकदमै बिग्रियो। त्यसको कारण हामीले चाहिँ वास्तवमा के भने कांग्रेस तपाईँ हारेको भएर भने होइन, म हार्ने कारण मात्रै क्रिया प्रतिक्रिया म हारेको कारणले होइन, हामीले जुन किसिमको बाटो अवलम्बन गरेका थियौँ त्यसको कारणले गर्दाखेरि कांग्रेस, कम्युनिस्ट, माओवादीहरू कमसेकम हाम्रो कुरा सुन्नसम्म तयार भएका थिए। हाम्रो एजेन्डा मान्ने अवस्था त उनीहरू पुगेकै थिएनन्। हिन्दू राष्ट्रको बारेमा धेरै लचक भइसकेका छन्। राज संस्थाको बारेमा चाहिँ अहिले कुरा सुन्ने अवस्थासम्म हामीले पुर्याएका छौँ। यो पनि हाम्रो मेहनत हो। राजाले त रात दिन अथवा निर्मल निवासले त रात दिन पार्टीहरूलाई गाली गर्ने, नेताहरूलाई चाहिँ को आलोचना गर्ने बाहेक अरू केही कामै भएको छैन। आफैलाई बिगार्ने त्यो काम भइरहेको छ। त्यस कारणले गर्दाखेरि के भनेदेखि हेर्नुहोस्, अहिले भनौँ न अस्ति चाहिँ जुन चाहिँ काङ्ग्रेसको महाधिवेशनमा केपी ओली, प्रचण्ड र माधव नेपालले जुन संयुक्त रूपमा चाहिँ एउटा चाहिँ सन्देश दिनुभयो काङ्ग्रेसको महाधिवेशनमा, त्यसैबाट प्रश्न हुन्छ कि अब कुनै पनि किसिमको चाहिँ यो चाहिँ सडकमा अस्थिरता सिर्जना गर्ने प्रयास गरियो भने हामी एक ढिक्का हुन्छौँ। अरू कुरामा आफ्नो मतभेद भए पनि सन्देश प्रष्ट रूपमा अब अहिलेसम्म हामीले बनाएर लिएर आएको जुन वातावरण हो नि, यो वातावरणलाई निर्मल निवासको यो एउटै चाहिँ घटनाले चकनाचुर बनाइदियो। तपाईँ अब म कार्यक्रमको अन्त्यतिर आएँ, तपाईँ धर्म सङ्कटमा परेको जस्तो अर्थ लाग्छ। तपाईँले गीता छोएर भन्नुभएको थियो म राष्ट्रिय प्रजातन्त्र पार्टी फुटाउँदिनँ। तपाईले अहिले पनि भन्नुभयो मेरो भगीरथ प्रयत्न अन्तिम समयसम्म मेरो प्रयत्न रहनेछ, म राप्रपामै रहनेछु। तर मलाई चित्त बुझ्दो जवाफ अब गीता छुनु भएको छ, तपाईले हिन्दू धर्मको कुरा गर्नुहुन्छ अनि पार्टीबाट अलग हुने स्थिति आयो भने त तपाईँ गीता छुनुको तुक भएन। हैन, म फेरि पनि दोहोऱ्याएर भन्छु, म मन, वचन र कर्मले अहिले पनि राप्रपामा प्रतिबद्ध छु। यो पार्टीमा मेरो रगत पसिना बगेको छ। देशभरिका पार्टीका कार्यकर्ताहरू जो मेरो कारणले पनि पार्टीमा क्रियाशील छन्, उनीहरूको भविष्यप्रति मलाई चिन्ता छ। त्यस कारणले गर्दाखेरि यो पार्टीलाई एकताबद्ध ढङ्गबाट अगाडि बढोस् भन्ने मेरो चाहना छ। तर अघिल्तिर देखिएका केही प्रश्नहरू, केही चिन्ताहरूलाई हामीले चाहिँ समाधान गरेनौँ, त्यसलाई ढाकछोप गर्ने प्रयास गर्यौँ भनेदेखि स्वाभाविक रूपले त्यसले चाहिँ सकारात्मक परिणाम दिन्न। त्यति हुँदाहुँदै पनि म फेरि पनि तपाईँ मार्फत देशभरिका चाहिँ पार्टीका सहयोगी शुभचिन्तक साथीहरूलाई स्पष्ट रूपमा भन्दछु, म राप्रपा फुटाउँदिनँ। यदि राप्रपामा मैले बस्न सक्ने अवस्था भएन भने म पार्टीबाट अलग हुन्छु। तर राजनीतिक गतिविधि त गर्नुहुन्छ? गर्छु नि। राजनीतिबाट सन्यास लिने त होइन, राजनीतिबाट सन्यास लिने पहिले मेला बेला पनि भएको छैन, त्यसको आवश्यकता छैन। झन् अहिले त झन् मैले बढी सक्रिय हुनुपर्ने यसकारण पर्यो कि मैले जुन किसिमको विचार, अवधारणा, दर्शन नेपालको राष्ट्रिय राजनीतिमा स्थापित गर्न खोजिराखेको छु, त्यो अलपत्र भइराखेको छ। त्यो बेवारिसी हुन सक्ने खतरा छ। त्यसकारणले त्यसलाई अगाडि बढाउनको निमित्त अहिले नै मैले अभियान सुरु गर्ने त घोषणा गरिसकेँ। कहिलेदेखि सुरु हुन्छ? अब यो पुस 27 गतेदेखि। पुस 27 देखि। हजुर, राष्ट्रिय एकता दिवस सन्देश त्यही हो। राष्ट्रिय एकता दिवस राष्ट्र निर्माता बडा महाराज देरा पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन पारेर म यो चाहिँ अभियान सुरु गर्छु। त्यो अभियान भने के? अभियान भनेको जुन विचार हामीले चाहिँ बोकेर हिँडेका थियौँ, त्यो विचारलाई कार्यकर्ता माझमा देशव्यापी जाने, जनताका माझमा जाने, जीवन्त तुल्याइराख्ने। अहिले नै त्यो पार्टी होइन, त्यो त्यसलाई हामीले निरन्तर रूपमा चाहिँ, किनभने मैले अघि नै भने नि, जुन विचारधारा बोकेर पार्टीलाई अगाडि बढाउन खोजेका थियौँ, त्यो विचारधारा बोकेर हिँड्ने सम्भाग अब राप्रपा नहुन सक्ने खतरा हो। यहाँ त कस्तो भयो भनेदेखि चाहिँ नि,
यो विचारको मूल संवाहकलाई विस्थापित गरेर पार्टी नै हाइज्याक गरियो। अहिले विचारको मूल निर्मल निवासको पोल्टोमा राप्रपा गइसक्यो हजुर होइन। अब तपाईसँग म यो तपाईका लागि अलि छुचो जस्तो प्रश्न लाग्न सक्छ, तर कटु यथार्थ। राजा ज्ञानेन्द्रले लन्चमा बोलाए, म गएँ, 2 घण्टाभन्दा बढी कुरा भयो। मैले सोधेँ, म अध्यक्षमा नउठाउँ कि सरकार? होइन, तपाईँ नै उठ्नुहोस्, विकल्पै छैन, जो भन्नुभयो उहाँले। यावत कुरा तपाईँको सुन्दा के अर्थ लाग्छ भने राजाको कन्सेन्ट बिना यो राप्रपा चल्दैन, राजाको यसमा लगानी छ भन्ने पनि अर्थ लाग्यो। त राप्रपा कसरी स्वतन्त्र हिजोका दिनमा थियो, राप्रपाका कार्यकर्ता कसरी स्वतन्त्र रहे बताइदिनुहोस् त। होइन, हाम्रो पार्टीको हामी जति पनि आन्तरिक निर्णयहरू हामी आफ्नै चाहिँ स्वविवेकले स्वतन्त्र र स्वायत्त ढङ्गबाट गर्दथ्यौँ। किनभने मूलभूत कुरामा हामी सबै ठाउँ एक भइसकेपछि त्यसमा कुनै समस्या थिएन र पार्टीको जति पनि निर्णयहरू हो त्यो हामीले अरू कसैसँग चाहिँ सल्लाहमा, दबावमा, प्रभावमा परेर होइन, स्वतन्त्र र स्वायत्त ढङ्गबाट हामी निर्णय गर्थ्यौँ। मैले अघि तपाईँलाई चाहिँ राजासँगको लन्चमा चाहिँ म छोड्न पनि तयार छु भनेर भनेको त्यो राजाको सहयोगको निमित्त, राजाको सहमतिको निमित्त होइन। जब पार्टीको महाधिवेशनका बारेमा राजाको चिन्ता चासो भएपछि यो ढङ्गबाट हामी अघितिर बढ्न खोजेका हौँ। तर यदि सरकारको कुनै अर्को चाहना छ भने म चाहिँ के भनेदेखि अब 15 वर्ष त म पार्टीको नेतृत्वमा बसिसकेँ, त्यो विकल्प सरकारको सोचाइ छ भन्ने भएको भए सदाशयतापूर्ण सोचाइमा हुनसक्छ राजाले के भनेदेखि ल ठिक छ, अहिलेलाई चाहिँ तिमीले आराम गर, अब अगाडि यो ढङ्गबाट बढौँ न त। राजेन्द्र लिङ्गदेनकै नाम लिएर भने पनि हुन्थ्यो। राजेन्द्र लिङ्गदेनको बारेमा राजाले कति नकारात्मक टिप्पणी गरेका छन् भन्ने कुरा त म अहिले भन्न पनि चाहन्न, भन्न चाहन्न। किनभने अब किन भनिराख्नु, अहिले चाहिँ उहाँहरूको त्यत्रो प्रिय चाहिने पात्र भएर चाहिँ अगाडि बढिरहेछन्। त राजेन्द्र लिङ्गदेनको बारेमा नेपालगञ्जको भेटमा चाहिँ राजाबाट मलाई कस्ता किसिमका शब्दहरूको प्रयोग भएको थियो त्यो पनि मैले उल्लेख गर्न चाहन्न। तर के भनेदेखि चाहिँ मैले भन्न खोजेको के हो भने यो अहिले जुन किसिमको चाहिँ निर्मल निवासको हस्तक्षेप भयो, गतिविधि भयो, त्यसले नेपालमा राज संस्था अभिभावकको रूपमा राजनीतिभन्दा माथि उठेको, राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहन चाहँदैन वा रहन सक्दैन भन्ने कुराको पुष्टि यो घटनाक्रमले गरेको छ, जुन चाहिँ नि मेरो निमित्त अत्यन्तै पीडादायक भयो। किनभने म त्यही मान्यता बोकेर हिँडिरहेको। अब त्यो मान्यता चाहिँ नि स्वयं राज संस्थाले, राजाले नै हामी त्यस्तो राजा हुन तयार छैनौँ भन्ने खालको चाहिँ नि सन्देश जाने गरी जुन घटना भयो, के फरक पर्थ्यो राजाको निमित्त? कमल थापा चाहिँ अब कतैको रहने भएनन् भनेर तपाईँका आलोचकहरूले भने के गणतन्त्रको कुरा गरेर हिँड्नुहोस्, पत्याउन कठिन। राजासँग तपाईँको सहज अनुकूल स्थिति नरहने सङ्केत लामो समयसम्मलाई रहने देखियो। होइन, राजनीतिमा अनेक किसिमको उतार चढाव आउँछन्। समय काल परिस्थितिले व्यक्ति र विचार निर्माण हुँदै जान्छन्। तपाईँले अहिले पनि नेपालको राजनीतिमा क्रियाशील कैयौँ नेताहरू देख्नुभएको छ जो समय काल परिस्थिति अनुसार आफ्ना मान्यताहरूमा परिमार्जन गर्दै गएका छन्। म पनि, मेरो पनि मान्यताको मूल मान्यता भनेको जनताको सर्वोच्चता। हेर्नुहोस्, जनतामा निरसार्वसत्ता हो, प्रजातन्त्र हो, राष्ट्रियता हो। यही राष्ट्रियता, प्रजातन्त्र र जनतामा निरसार्वसत्ताकै सन्दर्भमा अन्य कुराहरूको अतिरिक्त राज संस्था पनि भइदिए हुन्थ्यो भन्ने हो। अब त्यो राज संस्था मैले परिकल्पना गरेको अनुसार चाहिँ नहुने भएपछि म सक्रिय र चाहिँ निरङ्कुश राजतन्त्रको पक्षमा उभिन सक्दिनँ। राजा वा राज संस्था निष्क्रिय भएर, तटस्थ भएर, अभिभावक भएर बस्न सक्ने अवस्था देखिँदैन। हस्, धन्यवाद है त्यहाँ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष। सत्यको निकट पुग्ने गरी गरिएको संवाद, सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्।
नमस्कार।